दर्शकबिन नमस्कार। आज चाहिँ म सधैँको भन्दा फरक खालको भिडियो लिएर तपाईँहरू सामु उपस्थित भएको छु। आज मे 6 2023, आज चाहिँ ज जसले तपाईँहरूले इडिबी पढ्नुभएको छ, आज इडिबीको रिजल्ट आउने दिन। अब हामीले इडिबी रिजल्ट कसरी चेक गर्ने, परे नपरेको चाहिँ कसरी चाहिँ हामीले हेर्ने भनेर चाहिँ अब धेरैलाई थाहा नहुन सक्छ। धेरैलाई त अब धेरै भिडियोहरू यसको बारेमा धेरै भिडियोहरू चाहिँ अब अपडेट फेसबुकतिर युट्युबतिर देखिरहनु भएको छ, तर धेरै कतिलाई अब यो थाहा पनि नहुनसक्छ। तपाईँहरूलाई कसरी चेक गर्ने भनेर म यहाँ देखाउन गइरहेको छु। पहिला हामीले चाहिँ यो गुगल सर्चमा हामी जाने है। यहाँ गइसकेपछि हामीले यहाँ इडिबी यति इडिबी भनेर यति 3 हानेपछि यहाँनिर इडिबी रिजल्ट 2024 भनेर आउँछ। त्यहाँनिर हामीले क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ चाहिँ अगाडि यो सुरुमै आउँछ। अगाडि यो सबैभन्दा अगाडि आएको यो पेजलाई हामीले अन गरिदिने। यति गरेपछि अब यहाँनिर यसरी चेक स्टाटस भनेर आउँछ। यो थ्याङ्क यू भनेर यो तल मुनि चेक स्टाटस भनेर चाहिँ चेक स्टाटस मैले चेक गरिसकेपछि यहाँनिर यस्तो पेज खोल्छ। यहाँ चाहिँ हामीले यहाँ यो कन्टिन्यू भनेर आएको छ एउटा डिस्टर्ब साइटमा लगेँ मैले। यति गरेपछि यहाँ कन्टिन्यू भनेर एउटा आउँछ। यो कन्टिन्यूमा हामीले क्लिक गरिसकेपछि फेरि यहाँनिर यस्तरी आउँछ है, एउटा पेज खुल्छ। यहाँनिर आफ्नो कन्फर्मेसन कोड जुन तपाईँले डिबी भर्दाखेरि तपाईँले पाउनुभएको थियो एउटा कोड, अनि यहाँ फर्स्ट यहाँ चाहिँ आफ्नो अब लास्ट फ्यामिली नेम भनेको चाहिँ आफ्नो थर, जस्तै अब लिम्बू राई भनेर जुन छ, अनि डेट अफ बर्थ, अनि यो यहाँनिर एउटा यो कोड आउँछ। यसलाई हामीले यहाँ टाइप गर्ने, टाइप गरेर चाहिँ सब्मिट गरिदिइसकेपछि तपाईँको परेको नपरेको थाहा हुन्छ। हस्त, तपाईँहरूलाई अब धेरै घन्टा मात्र बाँकी छ, दिन छैन, धेरै दिन बाँकी छैन, घन्टा मात्र बाँकी छ। तपाईँहरूले लगभग 9:45 पछि आफ्नो डिबी रिजल्ट चेक गर्न सक्नुहुनेछ। र तपाईँहरूले यसरी चेक गर्नुहोस्, आफैले मोबाइलदेखि चेक गर्नुहोस्, पार्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, तपाईँहरूको चाहिँ डिबी रिजल्ट परोस्।